विदेशमुखी कम्युनिस्ट छन्, विदेशमुखी वामपन्थी छन्, विदेशमुखी डेमोक्रेट छन्, विदेशमुखी राष्ट्रवादी छन्। वास्तवमा केही गुह्य कुरा, केही गोप्य कुरा, केही अपारदर्शी कुरा उनीहरू एमसीसी मार्फत ल्याउन खोजिरहेका छन् र त्यसकारण लिनु हुँदा पनि उसले खाए खा नखाए घिच भनेर उनीहरूले खिचिरहेका छन्। यो एमसीसी का परियोजनाहरू अमेरिकाले नेपाललाई गिफ्ट दिएको हो कि उपहार दिएको हो कि यो पेन्डोराको बाखस हो। 10 चक्के 12 चक्के 16 चक्के गाडीले उठाउने बोक्ने कन्टेनरहरूमा उसले के ल्याउँछ, के ल्याउँछ, केही निर्माण सामग्री ल्याउला, के हतियार ल्याउला, हामीले हेर्न पाउँदैनौँ, कस्टम लाग्दैन। अनि उसले भनेका सारा मान्छेलाई हामीले यहाँको रेसिडेन्सियल भिसा दिनुपर्छ, जाँच्न पाउँदैन। भोलि उनीहरूले चीनले उनीहरूलाई भन्न खोज्दा ती एमसीसीका मान्छे त हाम्रो पाहाडमा टोडको खनेर त्यहाँ बस्छ, मर्ने त हाम्रो झोपडीका मान्छे हुन् नि त। त्यही कारण हाम्रै मान्छे नमरौँ। 2 वर्ष अगाडि चीनको राष्ट्रपति आउँदा उनले भने चीनलाई तोड्नेहरूको हड्डी पसली हामी चुर गरिदिन्छौँ। तपाईँलाई थाहा छ, हाम्रो भूमि प्रयोग गरेर चीनलाई असुरक्षित बनाउन खोज्दा हामी पनि असुरक्षित भयौँ, असुरक्षित हुने नै भयो। हामीलाई युक्रेन जस्तो बनाउन खोज्दैछन् शेरबहादुर देउवाले। वास्तवमा मैले थप मन्तव्य राख्नुभन्दा अब यो सभापतिको अथवा अध्यक्षको हैसियतले केही निचोडहरू राख्न चाहन्छु। वास्तवमा आज हाम्रो एमसीसीको विरुद्धमा हाम्रो अभियान पनि संयुक्त जनआन्दोलन हो। हामी संयुक्त आन्दोलनको अभ्यासमा छौँ। संयुक्त कसको बिचमा थाहा छ होला, मैले दोहोऱ्याउन चाहन्छु। देशमा धेरै खाले राजनीतिक प्रवृत्तिका सङ्गठन र शक्तिहरू छन्, धेरै खाले मतावलम्बी भोटरहरू छन्। त मूलत यसलाई 3-4 कोटीमा बाँड्न सकिन्छ। कोही कम्युनिस्टहरू होलान्, कोही गैर कम्युनिस्ट भए पनि परिवर्तनवादी वामपन्थी होलान्, कोही आफूलाई प्रजातन्त्रवादी भन्नेहरू होलान्, कोही आफूलाई राष्ट्रवादी भन्नेहरू होलान्। राजा देउता धर्म कर्म पुराना परम्परालाई मानेर पनि राजनीति गर्नेहरू जसलाई सामान्यतया राष्ट्रवादी भनेर चिनिन्छ, यस्ताहरू होलान्। आज हाम्रो यो एमसीसी जो देशको स्वतन्त्रताको निम्ति विरोध गरिनुपर्ने, खारेज गर्नुपर्ने अत्यन्त विखालु कुरा हो। यसको विरुद्ध आज हामीहरू यी चारै प्रवृत्तिका नागरिकहरू, कम्युनिस्ट, गैर कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादीहरू एमसीसीको त विरोध गर्दैछौँ, तर हाम्रो अर्को एउटा अभ्यास पनि छ। हामी एकजुट हुन खोजी पनि रहेका छौँ। मैले तपाईँलाई भनौँ कि हाम्रा बिचमा आग्रह र पूर्वाग्रहहरू होलान्, हाम्रा बिचमा एकअर्कालाई हेर्ने साँगो र सोचहरू होलान्, र यसलाई विदेशीहरूले हामी बिचका यी आग्रह पूर्वाग्रह संकीर्णतालाई उडान दिएर नेपालीहरूलाई उनीहरूले विभाजित गरिरहेका छन्। उनीहरूले हामीलाई विभाजित गरेर आफ्नो दास बनाउन खोजिरहेका छन्। विगतदेखि दास बनाए, अझै दास बनाउन खोजिरहेका छन्। आज हाम्रो यो अभ्यास भनेको जो केही महिनादेखि हामीले सुरु गरेका छौँ, यो अभ्यास भनेको एमसीसीको विरोध मात्रै होइन। देशका राष्ट्रिय शक्तिहरू जो विभिन्न मतावलम्बी विभिन्न खाले भोटरहरूमा बाँडिएको छ, उनीहरूको सँगै आउने राष्ट्र विरोधी यस्ता खराब कुराहरूको विरुद्धमा एकजुट भएर लड्ने कुराको अभ्यास पनि हो। यो हामी बिचका संकीर्णताहरू, हामी बिचका पूर्वाग्रहहरूलाई हटाउने एउटा अभ्यास पनि हो। केही मानिसहरू, केही समूहहरू प्रतिष्ठित नाम भए पनि उनीहरू यसो गरेर चुकेका छन्। मैले यति भन्छु, चुकेका छन्। र विदेशीहरूले विभिन्न बहानामा नेपालको राष्ट्रिय एकतालाई तोड्न खोजेका छन्। कोही मान्छेहरू वाम एकताको नाउँमा तोडिरहेका छन्, कोही राष्ट्रवादी एकताको नाउँमा तोडिरहेका छन्, कोही डेमोक्रेटहरू एक ठाउँमा आउनुपर्छ, हामी डेमोक्रेटिक ओल्डका सदस्य हौँ, त्यसकारण अरूलाई समाप्त गरौँ भनेर हाम्रो राष्ट्रिय एकतालाई विभाजित गरिरहेका छन्। हामी ती सबै प्रवृत्तिहरूका विरोधी हौँ। हामी सबै राष्ट्रिय शक्तिहरूले एकजुट हुनुपर्छ। एमसीसीको विरोधमा मात्रै होइन। तपाईँ हामी सबैलाई थाहा छ, 7 सालदेखि यता धेरै पटक कुशासनहरू आए। म कसले गरेँ, कहाँ गरेँ, कुन सालमा गरेँ भन्न चाहन्न। 74 सालपछि पनि विपुल जनमत पाउने वामपन्थीहरूले कुशासन नै गरे, ठुल्ठुला गफ गरे, जनताको निम्ति सिङ्गो पनि भाँचे, विरोधीलाई उकासे, मित्रहरूलाई दुखी बनाएर लखेटे। यसरी आज हामीले बिजोगमा परेका छौँ। त उनीहरूको कारणले गर्दा 7 साल पछिका विभिन्न सरकारका कुशासनले देशमा गरिबी बढेको छ, महँगी बढेको छ, बेरोजगारी बढेको छ, भ्रष्टाचार बढेको छ, असुरक्षा बढेको छ, विदेश पलायन बढेको छ,
हाम्रा ब्रेनहरू हाम्रा दिमागहरू विदेशिएका छन्। हामीले हाम्रा साधन स्रोतलाई सदुपयोग गरेर नेपाली जनतालाई खुवाउन सकेका छैनौँ, उनीहरूलाई कपडा दिन सकेका छैनौँ, न्यानो बास दिन सकेका छैनौँ। हामी परनिर्भर बनिरहेका छौँ प्रत्येक गरी। हामीले यो कार्यक्रम गरेकै यति 1 घन्टा 1.5 घन्टाकै बिचमा पनि हाम्रो घाटा हजारौँ लाखौँ रुपियाँ बढिसकेको होला। हामी यो स्थितिमा छौँ र त्यति मात्रै होइन, 7 सालमा हामीले डेमोक्रेसीको निम्ति आन्दोलन गऱ्यौँ, 46 सालमा गऱ्यौँ, 63 सालमा गणतन्त्रको निम्ति भनेर आन्दोलन गऱ्यौँ। तर त्यसो गर्दा हामीले नेपाली मिलेर मात्रै गरेनौँ। 7 सालमा हामीले भारतलाई गुहार्यौँ, 46 सालमा हामीले भारत र युरोपलाई गुहार्यौँ, 63 सालमा भारत युरोप अमेरिकालाई गुहार्यौँ। उनीहरूले केही दिए जस्तो गरे, वास्तवमा उनीहरूले आफ्नो प्रभाव र हस्तक्षेप यहाँ थुपारे। 7 साल 46 साल 63 साल 72 सालसम्म आएका विदेशी प्रभाव र हस्तक्षेपहरू थुप्रेर आज राष्ट्र कमजोर भएको छ। यति कमजोर भएको छ कि एक गोली नचलाई एउटा परचक्री मुलुकले हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गरेर आफ्नो नक्साभित्र पार्यो। बातचित गरौँ न भन्दा मुटो बटारेर बस्छ। हामी यति कमजोर भयौँ कि एउटा मुलुक एउटा शक्ति राष्ट्र उसले हामीलाई उपहार दियो भन्छ, उसले अनुदान भनौँ, अनुदान होइन यो व्यवसाय हो, यो लगानी हो भनौँ। त लगानी भयो भने पनि त लगानी लिन्न भन्दा उसले भन्छ तैँले लिनै पर्छ, लिन्नस् र यसलाई अस्वीकार गर्छस् भने तँलाई चिनले उकासेको भनेर ठान्छु, यसो भन्छ उसले। तिमीले लगानी लिनुहोस् भने तँसँग चाहिँ भएको यति 75 वर्ष पुरानो सम्बन्धमा पुनर्विचार गर्छु, अहिलेसम्म दिएका सारा सरसहयोगहरूमा पुनर्विचार गर्छु भन्छ। ल हेर्नुहोस् त कत्रो धम्की र धमास। त यस्तो किन गर्न सक्यो एउटा स्वतन्त्र सार्वभौम मुलुकलाई? विश्वको प्राचीनतम 10वटा मुलुकमध्येको नेपाल एउटा हो। भारत जन्मेकै थिएन कि हामी स्वतन्त्र राज्य थियो। त्यस हिसाबले हामी दाजु हौँ। जनसङ्ख्या भूगोलले त ठुलो आफूलाई भन्दो, तर वास्तवमा हामी विश्वकै पुराना इतिहास मध्येका मुलुक हो। अनि त्यस्तो मुलुकलाई अमेरिकाले यसरी खेलाइरहेको छ किन? 7 साल 46 साल 63 सालमा डेमोक्रेसीमा मिसाएर उनीहरूले जुन हस्तक्षेप पठाए त्यो थुप्रेर हामी कमजोर भयौँ, राष्ट्र कमजोर भयो। हेपै छ त उनीहरूले अहिले यत्रो थुप्रो उनीहरूले गाली गर्न पुगे। त्यस कारण म के भन्न चाहन्छु भने यसले गर्दा चर्को हस्तक्षेप छ विदेशीहरूको। हामीले यो भित्रको सङ्कट र बाहिरको चर्को हस्तक्षेपको विरुद्धमा सबै देशभक्तहरूले, त्यसका सबै शक्तिहरूले मिलेर लड्नु जरुरी छ। अब हामीलाई राणाशाही ढाल्न भारतलाई गुहार गऱ्यौँ, केही सहयोग गरेर हस्तक्षेप गऱ्यौँ। पञ्चायत ढाल्न हामीले भारत र युरोपलाई गुहार्यौँ, केही सहयोग गरे जस्तो गऱ्यौँ, हस्तक्षेप गऱ्यौँ। अमेरिकाले पछि गणतन्त्र ल्याउन भारत अमेरिका युरोपले त्यस्तो गरे। तर अब उनीहरूले नि गरेको हस्तक्षेपलाई हटाउन हामी न भारतमा जान सक्छौँ, जानु हुन्छ, न युरोपको गुहार माग्नुहुन्छ, न अमेरिका। र हामी नेपालीले गर्ने कुरा हो, सारा नेपालीले गर्ने कुरा हो। हामी विभिन्न भोटर, कम्युनिस्ट, वामपन्थी, गैर वामपन्थी, गैर कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी भएका मानिसहरू हामी जो देशलाई माया गर्नेछौँ हामीले नजिकिन सिक्नुपर्छ। हाम्रो आग्रह पूर्वाग्रह तोड्नुपर्छ, संहिता तोड्नुपर्छ, देशको निम्ति मिलेर लड्नुपर्छ। देश रहे बाद रहन्छ, देशै नरहे कहाँ रहन्छ। त्यसकारण आज यो अभ्यास र भोलि यो अभ्यास हामीले यसकारण गरेका हौँ कि हाम्रो अगाडि हामी एउटा ठुलो भिरको टुप्पोमा पुगेका छौँ र त्यहाँबाट हामीलाई खसाउन खोजिँदैछ। त्यसबाट बाँच्नको निम्ति हामी सारा नेपालीहरूले, सारा देशभक्तहरू, म भन्छु सारा नेपालीमा पनि सारा देशभक्तहरू, देशलाई माया गर्ने नेपालीहरू, यी अघि भनेका 4टा प्रवृत्तिमा विदेशलाई माया गर्ने विदेशभक्त पनि छन्, मैले भनिरहनु पर्दैन। कम्युनिस्टमा पनि विदेशभक्त छन्, गैर कम्युनिस्ट वामपन्थीमा पनि विदेशभक्त छन्, डेमोक्रेटहरूमा पनि विदेशभक्त छन्, राष्ट्रवादीमा पनि विदेशभक्त छन्। तपाईँलाई थाहा छ, मैले त्यो लामो भन्नु पर्दैन। राष्ट्रवादी खाले सबै साथीले आफू आफ्नो समूहभित्र हेर्नुहोस् न, को विदेशभक्त हो, को देशभक्त हो, थाहा हुन्छ। किन हामी देशभक्तहरूले मिल्नुपर्छ, त्यसैको यो अभ्यास हो र हामी यो अभ्यासमा पनि अघि बढिरहेका छौँ। त्यही कारण यो अभ्यासमा सामेल हुने आज 7वटा दल रह्यौँ र अरू जनसाधारण जो रह्यौँ, म सबैलाई धन्यवाद दिन चाहन्छु। यो राष्ट्रिय शक्तिलाई एक गर्ने अभ्यास पनि हो, एमसिसीलाई खारिज गर्नुको साथसाथै मैले यो भन्न चाहन्छु। दोस्रो कुरा मैले लामो भन्नु छैन, धेरै वक्ताहरूले भनिसकेको हुनाले मैले यति भनौँ कि यसरी जाँदा अब अघि एउटा चर्चा उठ्यो, सिद्धान्त भनेको जहिले पनि युनिभर्सल हुन्छ, अङ्ग्रेजीमा, नेपालीमा सार्विक भन्छ।
विश्वभरि लागू हुन्छ। तर जुनसुकै सिद्धान्त पनि, चाहे त्यो युरोपमा जन्मेको होस्, चाहे त्यो हिन्दुस्तानमा जन्मेको होस्, चाहे नेपालमा जन्मेर अन्यत्र लागू भइरहेको होस्, हरेक सिद्धान्तलाई त्यो सिद्धान्त लागू गर्नेले आफ्नो देश अनुकूल लागू गर्नुपर्छ। चाहे त्यो मार्क्सवाद होस्, चाहे प्रजातान्त्रिक समाजवाद होस्, चाहे त्यो राष्ट्रिय प्रजातन्त्र होस्, आफ्नो देशको वस्तुस्थिति र विशेषता अनुरूप त्यसलाई ढाल्न सक्नुपर्छ। जसले ढाल्दैनन् उनीहरू विदेशमुखी हुन्छ। त्यही कारण यहाँ विदेशमुखी कम्युनिस्ट छन्, विदेशमुखी वामपन्थी छन्, विदेशमुखी डेमोक्रेट छन्, विदेशमुखी राष्ट्रवादी छन्। जसले सिद्धान्तलाई देश अनुरूप ढाल्न सक्दैन त्यो विदेशमुखी। तिनीहरूले धेरै गल्ती गरेका छन्। विदेशमुखी कम्युनिस्टलाई म पनि मुर्दाबाद भन्छु, विदेशमुखी डेमोक्रेटलाई तपाईँ डेमोक्रेट्सहरूले पनि मुर्दाबाद भन्नुहोस्, विदेशमुखी राष्ट्रवादीलाई तपाईँहरू पनि मुर्दाबाद भन्नुहोस्। हामी सारा देशमुखीहरू एक ठाउँमा आउनुपर्छ, किनभने हाम्रो देश खतरामा छ, हाम्रो देशको अस्तित्व खतरामा छ। त्यसकारण हाम्रो यो अभ्यास हो, यसरी हामीले जाने कुरा हो। मैले यति भनेपछि मैले एउटै कुरा मात्रै भन्छु, जे एमसिसीको विरोधमा जे जति गर्यो, सरकारमा रहने हिजोका केपी ओलीको सरकार र त्यसका मान्छेहरू अहिले एमसिसीका पक्षधरहरूले के भनेर ठग्दैछन् भने यो एमसिसी भनेको विकास निर्माणको परियोजना हो। किन यसले बाटो बनाउने कुरा गरेको छ, यसले हाई टेन्सन लाइन विद्युत प्रसारण लाइन बनाउने कुरा गरेको छ। यो एमसिसीको विरोध गर्नु भनेको बाटो निर्माणको विरोध गर्नु हो, सडक निर्माणको विरोध गर्नु हो, विद्युत प्रसारण लाइनको विरोध गर्नु हो भनेर उनीहरूले झुटो कुरा बोलिरहेका छन्। यो दुईटा कुरा, हाई टेन्सन लाइन र बाटो बनाउने कुरो त हात्तीका देखाउने दाँत हो, तर वास्तवमा उद्देश्य अर्कै छ। यो हात्तीका देखाउने दाँत पनि दोषी छन्, यी दाँत पनि दोषी छन्। मैले अहिले त्यसमा व्याख्या गरिनँ कसरी हाई टेन्सन लाइन बनाएर हामीलाई भारतमुखी विदेशमुखी बनाउन खोजिँदैछ, सडकमा कसरी खतराको सञ्जाल बिछाउन खोजिँदैछ, म अहिले चर्चा गर्दै ती आफै दोषयुक्त छन्। तर ती विकास निर्माणका परियोजना मात्रै होइन, वास्तवमा केही गुह्य कुरा, केही गोप्य कुरा, केही अपारदर्शी कुरा उनीहरू एमसिसी मार्फत ल्याउन खोजिरहेका छन्। र त्यसकारण लिनु हुँदा पनि उसले खाए खा नखाए घिच भनेर उनीहरूले थिचिरहेका छन्। यही भनेर होला यो एमसिसीका परियोजनाहरू अमेरिकाले नेपाललाई गिफ्ट दिएको हो कि उपहार दिएको हो कि यो पेन्डोराको बाकस हो। ग्रिक कथामा पेन्डोराको बक्स भनिने चिजमा धेरै रोग व्याधि आदि इत्यादिका चिजहरू रहेका हुन्छन्। बाहिर राम्रो सुनौलो जलपले घेरेको डब्बा हुन्छ। यो उपहारको नाउँमा जुन बाकस दिएको छन्, यो बाकसभित्र के कस्ता नेपाललाई अहित गर्ने, देशलाई दुनियाँलाई अहित गर्ने कुराहरू छन् जसलाई लिनै पर्छ भनेर अमेरिकाले यस्तो जोड बढाउँदै दिएको छ। त्यही म तपाईँलाई भन्न चाहन्छु, अहिले यति नै भनौँ, यो विकास निर्माण परियोजना चाहिँ देखाउने हात्तीको देखाउने दाँत हो, त्यो पनि दोषी दाँत हो, त्यो पनि रोग लागेको दोषी दाँत हो। त्यसको मैले अहिले विश्लेषण गरिनँ, तर यो वास्तवमा पेन्डोराको बाकस हो अथवा यो विष कुम्भ पयो मुखम भन्छ नि, लोटाभरि विष राखेर माथि थोरै 1 कप दुध राखेको जस्तो हो। यसको यो लोटाभित्र विषै बिग्छ, माथि दुध राखेको छ। त्यहाँ म भन्छु यो वास्तवमा संयुक्त राज्य अमेरिकाको सैनिक सुरक्षा रणनीतिको एउटा संयन्त्र हो, त्यसको साधन हो कि उसले चीनलाई कन्टेन्ट रोक्न, नियन्त्रण गर्नको निम्ति हिन्द पेसिफिक रणनीतिलाई बदलेर हिन्द पेसिफिक रणनीति, जसलाई अङ्ग्रेजीमा इन्डो पेसिफिक स्ट्राटेजी भन्छन्, यसको माने के प्रशान्त महासागर क्षेत्रको किनारमा बस्ने मुलुकहरू र प्रशान्त महासागरको टापु मुलुकहरू प्लस हिन्द महासागरका किनारका मुलुक र टापु मुलुकहरूको साधन शक्ति स्रोत मिलेर चीनलाई रोक्ने, ठोक्ने, तोड्ने रणनीति हो यो। मैले यति नै भने, किनभने यो यस्तो भएकोले यो रणनीति हो भनेर एमसिसीले भन्दैन। तपाईँले भन्नुहोस् नि, अमेरिका सरकार सबभन्दा ठुलो, त्यसपछि उसको यो विश्व रणनीति आउँछ आइपिएस, त्यसपछि दोस्रो ठुलो, तेस्रो यो हाम्रो नेपाल आयल निगम भनेको जस्तै यो निगम यो तेस्रो कुरा हो। संयुक्त राज्य अमेरिकाले निर्णय गर्ने हो आइपिएस भित्र एमसिसी राख्ने कि नराख्ने भन्ने। आइपिएसले एमसिसी राख्ने कि नराख्ने भन्न सक्छ, त्यो यो एमसिसीले नि त त्यो निर्णय गर्न सक्दैन। त्यहाँ एमसिसीको कागजमा त्यो लेखेको छैन, तर सरकारी कागजमा छ र हिन्द महासागर यो आइपिएस हिन्द प्रशान्त रणनीतिको कागजमा छ यो एमसिसी यो रणनीतिको अङ्ग हो भन्ने कुरो। त्यो जुन सबभन्दा कान्छो हो त्यो एमसिसी, सबभन्दा हाम्रो आयल निगम जस्तो हो त्यो अमेरिकाको नीति। त्यसकारण
यो छ र यसलाई चिनलाई ठोक्नको निम्ति आएको हो र यस्तै कुरा मैले धेरै नभनौँ के ती भन्दै भने कि उहिले पनि 16-17 सालमा खम्पा विद्रोहपछि खम्पाहरूलाई अमेरिकाले नै जोड गरेर नेपालले उनीहरूलाई यहाँ मानवीय आधारमा बस्नु दियो। पछि अमेरिकाले के भन्यो भने नेपाल गरिब छ, यिनीहरूलाई औषधि, यिनीहरूलाई लत्ता कपडा र खानेकुरा हामी दिन्छौँ भनौँ। कालिम्पोङबाट स्थल विमानमा शिक्षाटारमा ल्याउने र त्यहाँबाट हेलिकप्टरबाट खम्पाको केन्द्रहरूमा पुर्याउँछौँ भनेर भन्यो। नेपाल सरकारले अनुमति दियो। तर पछि 31 सालमा गएर के देख्यो भने उसले औषधि पनि ल्याएछ, लत्ता कपडा पनि ल्याएछ, उसले खानेकुरा पनि ल्याएछ खम्पाहरूको लागि। तर साथसाथै हतियार पनि ल्याएछ र हतियार ल्याएर 13 सालमा ठुलो एट्याक हुन खोज्दा चीन सरकारले त्यो खबर गरेपछि हामीले नै लड्ने हो भने नेपालमा पनि यसको असर पर्छ भन्दा त्यस तत्कालीन राजा वीरेन्द्रले हाम्रै शाही सेनाले उनलाई निशस्त्र गर्छ भन्ने, शाही सेनाले उनीहरूलाई परिचालन गरेर पश्चिमतिर गर्दा त्यसको दुईटा मध्ये एउटा लिडर दिदी वाङदी भन्नेको इन्काउन्टरमा हत्या भयो, अरू केही मारिए र अरू धेरैले आत्मसमर्पण गरेर उनीहरूका ठुला भण्डार हतियार प्राप्त भयो। अहिले पनि हाम्रो शाही सेनाको म्युजियममा त्यहाँ अमेरिका मेड हतियारहरू छ। अमेरिकाले यसरी पहिले नै गरिसकेको हो। अनि पल्केको तिल्के घरिघरि मिल्के गर्दैन र उसले अहिले परियोजना गर्नको निम्ति ठुल्ठुला भनौँ न उसले कन्टेनरहरूमा 10 चक्के 12 चक्के 16 चक्के गाडीले उठाउने बोक्ने कन्टेनरहरूमा उसले के ल्याउँछ, केही निर्माण सामग्री ल्याउला, केही हतियार ल्याउला। हामीले हेर्न पाउँदैनौँ, कस्टम लाग्दैन। अनि उसले भनेका सारा मान्छेलाई हामीले यहाँको रेसिडेन्सियल भिसा दिनुपर्छ, जाँच्न पाउँदैन आदित्य। र उनीहरूले जे अपराध गरे पनि नेपालको कानुनले उनीहरूलाई सघाउन पाउँदैन। यस्ता कुरा राखेपछि त्यसकै माध्यमबाट हतियार आउँछन् भन्ने हामीलाई डर लाग्यो। त्यो पहिले ल्याएकै भने प्रमाण छ नि त। त्यस्तै उनीहरूको कमान्डो आउँछ भन्ने हामीलाई डर लाग्यो, ल्यायो नि त पहिले। त्यस कारण हामीले यति बेफाकमा शङ्का गरेको होइन। अमेरिकाले गरेको कुरामा हामीले शङ्का गरेको। अहिले त झन् उसले चीनलाई दुश्मन भन्छ र चीनलाई जसरी पनि थला पार्नुपर्छ भन्छ र चीनलाई थला पार्ने उसको त नीति नै छ, सार्वजनिकै छ उसको। अहिले के भन्छ, यहाँका केही दलालहरू छन् यो प्रजातान्त्रिक विश्वले मिलेर यो कम्युनिस्ट विश्वको विरुद्धमा लड्नुपर्छ भन्ने अरुण सुवेदी जस्ता पागलहरू यहाँ पनि छन्। यस्ता मान्छेहरू यहाँ पनि छन्। उनीहरूले युद्ध घोषणा गरिसकेको छ र त्यो युद्धको षड्यन्त्रको रूपमा एमसिसीलाई प्रयोग गर्नको निम्ति पठाएको। त्यस कारण यसमा कसैले भ्रम नपर्नु त विकास निर्माणको परियोजना त हात्तीका देखाउने दाँत हुन्, ती पनि भत्केका दाँत हुन्, कुहिएका दाँत हुन्, त्यो किरा परिसकेका दाँतहरू हुन्। त्यसले हामीलाई भलो गर्दैन। न त हाई टेन्सनले हाम्रो भरो गर्छ। हामीले त 200 केभीको हाई टेन्सन हरेक हाम्रो जलविद्युत गृहसँग जोडिएर नेसनल ग्रिडमा जोडिएको गाउँमा विद्युतीकरण गर्ने, हाम्रो भात भान्दा विद्युतले पकाउने, हाम्रो सानातिना उद्योग धन्दा कल कारखाना बाटोघाटो सारो विद्युतले चलाउने, पेट्रोलियमलाई विस्थापित गर्ने, हाम्रो जङ्गल जोगाउने, हाम्रो पैसा जोगाउने होइन, पर्यावरण जोगाउने काम हामीले गर्नुपर्ने हो। यहाँका दलाल र भाट कथित विशेषज्ञहरू यो काम गर्न सोच्दैन। 1-200 मेगावाट बिजुली पैदा भने कहाँ बिक्री गर्ने भनेर बुरुबुरुको खुल्छन्। किनकि हामीले बिजुली नभएर जङ्गल काटेर यत्रो सखाप भइरहेको। त्यस कारण तिनीहरूको पनि हाम्रो राम्रो उत्पादकता छैन। त्यस कारण उनीहरूले यो ल्याएका हुन् र उनीहरूले त्यो ल्याएकोले कतिले भन्छन् यो कम्युनिस्टको निम्ति, चिनको निम्ति किन टाउको दुखाएको, यो कम्युनिस्टले चिनलाई को निम्ति टाउको दुखाएको होइन। म पनि मार्क्सवादलाई मान्ने कम्युनिस्ट हुँ। तर एउटा कुरा के हो भने उसले लडाइँ त गर्दै नगर, चिनले पनि नगर, अमेरिकाले पनि नगर, रुसले पनि नगर, लडाइँ नगर, विश्वमा मिलेर बस, तिमीहरू प्रतिस्पर्धा गरेर जितेर अगाडि जाऊ। लड्छौ नै भने पनि हाम्रै भूमिमा आएर किन तिमीहरू यहाँ कुस्ती खेल्छौ, हाम्रो भूमिमा आएर किन चिनमा तिमी हान्न खोज्छौ, यो हामीलाई मन्जुर छैन के। हाम्रो कोठेबारीमा आएर किन उनीहरूले मिजाइल पड्काउने चिनतर्फ। भोलि उनीहरूलाई हान्न खोज्दा ती एमसिसीका मान्छे त हाम्रो पाहाडमा टोडको खनेर त्यहाँ बस्छ, मर्ने त हाम्रो झोपडीका मान्छे हुन् नि त। त्यही कारण हाम्रै मान्छे नमरौँ, हाम्रो शान्ति नखल्कियोस्, हाम्रो देश यो एमसिसी कम्पनीको सम्झौतामा त नजाओस्, विदेशको कन्ट्रोलमा नजाओस्, हाम्रो यो बुद्धको भूमिमा शान्ति रहोस्, हाम्रो विकास गर्न सकौँ, हाम्रो देश स्वतन्त्र रहिरहोस् भन्नको निम्ति हामी लडेका हौँ। यसको सन्दर्भमा उनीहरूले चिनमा एट्याक गर्ने कुराले गर्दा हाम्रो शान्ति स्वतन्त्रता सार्वभौमसत्ता खण्डित हुने भएकाले चिनको सन्दर्भमा उठेको मात्रै हो। लडेको हामी हाम्रो लागि हो, नेपालको स्वतन्त्रताको लागि लडेको, शान्तिको लागि लडेको, हाम्रो जनताको जीव ज्यानको लागि लडेका हौँ हामी। सन्दर्भमा चिनको नाम आएको मात्रै हो। त्यस कारण चिनको नाम लिए भनेर कसैले भन्नु परेन। हामी हाम्रो निम्ति लडेका हौँ,
हाम्रो निम्ति लड्दा उनीहरूलाई पनि होला र उनीहरूलाई नेपालमा आएर उनीहरूले जुन ढङ्गले खतरा हुन खोजिरहेको छ। संयुक्त राज्य अमेरिका र शेरबहादुर देउवाले नेपाललाई क्रिमिया बनाउन खोज्दैछन्। अहिले भर्खर कुरा सुन्नुहुन्छ तपाईँ। अहिले म अलिकति यसलाई भनौँ, हामीलाई अरूभन्दा पनि क्रिमियासँग जोड्दा हुन्छ। 1990तिर सोभियत सङ्घको विघटन भएको बेलामा त्यस बेला सोभियत सङ्घको गद्दार नेता गुर्बाचोभसँग अमेरिकाको राष्ट्रपतिले भनेका थिए, हामी यो अमेरिकाको जुन सैनिक सङ्गठन छ नाटो भन्ने, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्ने, यो सैनिक सङ्गठनमा यो पहिलेका समाजवादी मुलुकलाई सदस्य बनाउँदैनौँ, सोभियत सङ्घबाट छुट्टिने रिपब्लिकहरूलाई सदस्य बनाउँदैनौँ भनेर उनीहरूले कबुल गरेका थिए। तर उनीहरू त्यो कबुलबाट चुकेर त्यसलाई हटाएर उनीहरू निरन्तर पहिलेका समाजवादी मुलुकहरू र रुसबाट छुटिएकाहरूलाई उनीहरूले धमाधम सदस्य बनाउँदै लगे। रुसले विरोध गर्दै ल्यायो। सन् 2014मा उनले युक्रेनलाई सदस्य बनाउन खोज्दा र युक्रेनका शासकहरू, युक्रेनमा पनि त्यहाँ शेरबहादुर देउवा त्यहाँ पनि रहेछ, युक्रेनका शेरबहादुर देउवाहरूले उनलाई सदस्य बनाउन खोज्दा रुसले भन्यो, हाम्रो सिमानामा तिमीहरू अमेरिकाको नाटोको फौज लिएर बस्छौ भने हामीले कसरी ढुक्क परेर निभाउन सक्छौँ? त्यही कारण तिम्रो युक्रेनलाई सदस्य नबनाऊ नाटोको। अरू पूर्व समाजवादी र पहिले सोभियत सङ्घका जुन राज्यहरू थिए छुट्टिएका छन्, अहिले तिनीहरूलाई सदस्य नबनाऊ भनेर पहिलेदेखि भन्यो। ठेल्दै आएर अहिले पनि युक्रेनलाई पनि बनाउने अरूलाई। त्यस बेला 14मा त्यसो गर्दा युक्रेनमा विभाजन भयो, क्रिमिया छुट्यो, डोनेट्स र लोनेट्स भन्नेमा आन्दोलन अहिले छ। अहिले हिजो अस्ति भर्खर स्वतन्त्र देश भनेर त्यसलाई उनीहरूले भने यो द्वन्द्व अमेरिकाको कारणले भयो। कुनै पनि मुलुकको सुरक्षा अर्कालाई असुरक्षित पारेर कसैको सुरक्षा हुँदैन। हामीले चीनलाई असुरक्षित पारेर हामी सुरक्षित हुँदैन, भारतलाई असुरक्षित पारेर पनि हामी सुरक्षित हुँदैन। हामीले अर्कालाई असुरक्षित गर्छौँ, उसले पनि असुरक्षाको कुरा गर्छ। त्यसकारण यो अमेरिकाले आफ्नो रुसलाई असुरक्षित बनाउँदै आफ्नो शक्तिलाई बलियो बनाउन रुसको किनारा छेउछेउका सबै मुलुकलाई नाटोको सदस्य बनाएर रुसको सिमानामा नाटो अमेरिकाको फौज राख्न खोजेकोले डरले गर्दा यो द्वन्द्व बढेको। उसले अहिले पनि रुसको कुरा पनि हटाऊ, सदस्य नबनाऊ युक्रेनलाई, टेर्दै टेरेपछि अहिले युद्ध भयो। अहिले हाम्रो पनि त्यस्तो स्थिति त्यही हो। तपाईँलाई थाहा छ 2 वर्ष अगाडि चिनको राष्ट्रपति आउँदा उनले भने चीनलाई तोड्नेहरूको हड्डी पसली हामी चुर गरिदिन्छौँ। तपाईँलाई थाहा छ। यो पनि भने फेरि जसले उनीहरूलाई सघाउँछ उनीहरूको पनि भलो हुँदैन। शेरबहादुर देउवालाई भनेको होला, उनीहरूलाई पनि भनेको। अब यहाँ एमसिसी आएर हाम्रो पाहाडमा टोटका खनेर चीनको विरोधमा उसले गतिविधि गर्न सुरु गर्यो भने उसले त दनक दिन्छ, त्यहाँबाट हामी मर्ने हुन्छौँ। र त्यसको साथसाथै यहाँका दलालहरू पनि त्यसको शिकार हुन्छन् नि। यस प्रकार उनीहरूले हाम्रो भूमि प्रयोग गरेर चीनलाई असुरक्षित बनाउन खोज्दा हामी पनि असुरक्षित भयौँ, असुरक्षित हुने नै भयो। त्यस कारण मित्र हो, यो यस सन्दर्भमा आएको हामीलाई युक्रेन जस्तो बनाउन खोज्दैछन् शेरबहादुर देउवाले। हामीले पहिले पनि त थियो नि, रुस र अमेरिका दुईवटा सुपर पावर थिए। अब त्यस बेला कम्युनिस्ट युएसएसआर मानिन्थ्यो। त त्यस बेला हाम्रो नेपालकै राजा महेन्द्रले असंलग्न हुनुपर्छ, हामी रुसपट्टि पनि होइनौँ, हामी अमेरिकापट्टि पनि होइनौँ। उनले त्यसो भन्न सके, राजाले अन्तर्राष्ट्रिय असंलग्न आन्दोलनको नेता हुन सके र देश जोगियो। अहिले आएर यी दलालहरू के भन्छ, हामी डेमोक्रेटिक वर्ल्डका सदस्य, प्रजातान्त्रिक दुनियाँका सदस्य। ल अर्कै भाषा हो भने हामी अमेरिकाको गुटमा छौँ भन्न खोजेको यो अरुण सुवेदी हो। हामीले अहिले पनि गुटबाट निरपेक्ष रहनुपर्छ। न हामी चीनको गुटमा हुन्छ, न हामी रुसको गुटमा हुनुहुन्छ, न हामी भारतको गुटमा, न अमेरिकाको गुट। हामी गुट निरपेक्ष हौँ, हामी कुनै गुटमा रहँदैनौँ। यसरी नै हाम्रो देश जोगिएको, अब पनि यसरी नै जोगिन्छ। अहिले यिनीहरूले एमसिसी ल्याएर हामीलाई अमेरिकाको गुटमा लाँदैछ। यो आक्रमणकारी शक्ति हो। अमेरिकाको दुनियाँमा खराब रेकर्ड छ। 300 बढी ठाउँमा यसले आक्रमण गरेको छ, लाखौँ मान्छेलाई मारेको छ, कहिलेलाई दुःख दिएको छ। भर्खरै पनि मैले बयान गरिनँ। यस्तो मुलुकसँग यसले शेरबहादुर देउवाले हामीलाई नार्न खोज्दैछ। अब त्यस्तो भन्नु बुलाहासँग हामी जस्तो आकारले भनौँ न साँडो मृगलाई, बुलाहा साँडेसँग हामी नेपाल जस्तो मृगलाई एउटै जुवामा बाँध्न खोज्दैछ शेरबहादुर। कति अपराधी हो मान्छे। त्यो बुलाहा त्यो गोरु चाहिँ दौडेर गयो भने बिचरा त्यो सानो हरिण त झुन्डेरै मर्छ। हाम्रो स्थिति त्यही बनाउँदैछ। त्यस कारण हाम्रो विरोध हो।
हामी कुनै गुटमा लाग्दैनौँ, चिनको गुटमा पनि लाग्दैनौँ, रुसको गुटमा पनि लाग्दैनौँ, अमेरिकाको गुटमा पनि लाग्दैनौँ। गुटमा लगाएर नेपाललाई शेष गर्न पाउँदैनौँ। अब यिनीहरूले यसो गर्छन् भने हेर्नुहोस्, अब अहिले त देशभित्र अहिले अब हाम्रो विरोधले लास्टमा बहुत्व भनौँला, हाम्रो विरोध ठुलो नभए पनि हामीले जनताको पक्षमा गरेको विरोधले देशभरि हजारौँ हजार सङ्गठनले लाखौँ नेपालीहरू विरोध गरिरहेका छन्। त यसको थर्कोले गर्दा नि उनीहरूले चाहे जस्तो यसलाई पास गर्न सकेका छैन। अहिले पनि विलम्ब भइरहेको छ। आज पनि यिनीहरू सोच्छन् बैठक नबसिकन यिनीहरूले स्थगन गर्ने आइतबारसम्मलाई, किनभने शेरबहादुर देउपाची सदनमा लगेर यसको एउटा औपचारिकता पुरा गर्ने मात्रै होइन, यसलाई जसरी पनि पास गर्ने ठाउँमा लागेको रहेछ नि अमेरिकाको जोइ। हुन त राणाजी छोरी बिहे गरेका छन्, तर त्यो नमी भनेको त अमेरिकी राजदूत थिइन् नि, जुलिया चाङ ब्लक, उनले बिहे गराइदिएको। त्यसकारण उनी उतापट्टिको गुण चुकाउन गर्दैछन्। त्यसै कारणले होला अस्ति केपी ओलीसँग भेट्न जाँदा शेरबहादुरले आफू मात्रै गएनन्, उसले जुलिया चाङ ब्लककी छोरीलाई पनि साथी लिएर गएका थिए, किनभने शेरबहादुरसँग भन्दा छोरीसँग बढी विश्वास होला उनीहरूलाई। त्यसकारण शेरबहादुरले त्यहाँ गएर केही नागागु गर्ला कि भनेर उनले आफ्नो मान्छे पनि पठाएको होला। त्यस्तो गरेर उनले हामीलाई क्रिमिया बनाउन खोज्दैछ। त्यही कारण यो बनाउन दिनुहुन्न। त्यही कारण हामीले यो विरोध भएको हुनाले आज उनीहरूको बिचमा विरोध छ। आजसम्म उनले पास गर्न सकेनन्। जनताकै विरोधले हो। अघि पनि हाम्रो डमरजीले भनिसक्नुभयो, हिजो चिठी लेख्ने शेरबहादुरसँग नारिएर चिठी लेख्ने प्रचण्डले आफू पार्टीभित्रको विरोध, देशभरिको विरोधले गर्दा अब चेत बाबा काशी हामी यसलाई समर्थन गर्दैनौँ भने, अब माधव नेपाल उसले पनि हामी समर्थन गर्न सक्दैनौँ भन्नु पुग्यो। हिजो समर्थन गर्छौँ भन्नेहरू समर्थन गर्छौँ भनेर यो 5 गुटेको जुन गठबन्धन छ नि, यो एमसिसीकै यो यसलाई पास गर्नको निम्ति बनेको हो क्या। यो परामधेस पनि यही एमसिसी पास गर्नको निम्ति परामधेस भएको सर्वोच्चबाट यही देखिँदैछ। त यस्तो भएर त्यो रोकिएको छ। अहिले त्यति मात्रै होइन, अहिलेसम्म प्रतिपक्षमा रहेका केपी ओली चुप छ। यो उनको यो चुपबाट अत्यन्त घातक यो मौनता, उनले मुख खोल्नै पर्छ। म भन्छु केपी ओली पूर्व प्रधानमन्त्री जो मेरो गाउँले साथी, तपाईँ नरक जाने हो भने एमसिसीलाई समर्थन गर्न बोलिहाल्नुहोस्, जानुहोस् नरक, हामी काजक्रिया गरौँला। होइन तपाईँ देशलाई हो लगाउने हो भने आँट गरेर बोल्नुहोस् एमसिसी, नो एमसिसी। त अहिले त्यो लडाइँ छ। अब केपी ओलीलाई शेरबहादुर देउवाले धेरै गुण लगाएका छन्। अब तिम्रो सबै कुरा मान्छु म, हामीलाई साथ देऊ भन्छ। अब फेरि अर्को उनीहरूको सत्ताको निम्ति केपी ओली चतुर खेलाडी हुन्छ नि, जुवा खेल्ने पनि जुवाडे पनि, कोही हुसु जुवाडे हुन्छ, चलाक जुवाडे हुन्छ, यी चलाक जुवाडे हुन् क्या। त यिनले जुन सत्ताको निम्ति अहिले एमसिसीलाई खेलाइरहेका छन्। त मैले यसलाई के भनेको छु भने यो ग्रेनेडलाई फुटबल ठानेर नखेल्नुहोस् केपी ओली, त्यो पिन फुस्केर पड्क्यो भने तिम्रो घरबाटै हुन्छ। यस्तोमा खेल्नु हुँदैन। तर त्यो खेल्दा खेल्दै तपाईँले सत्ता पाउनको निम्ति एक हदसम्म त खेल्नु, तर देशैमाथि नखेल्नुहोस्। तपाईँले भने जस्तो सभामुखले राजीनामा दिए अथवा सभामुखलाई महाधिवेशन लगाउन तयार भए, तपाईँले भनेको 14 जना सांसदलाई निलम्बन गर्न तयार भए, माधव नेपालको पार्टी खारेज भयो। यति भएपछि तपाईँले चयन भयो अनि तपाईँ एमसिसीलाई पास गर्ने? तपाईँको लडाइँ जन्मदेखि तीसम्म हो, देशलाई नरकुण्डमा फसाउने तपाईँको उद्देश्य हो। यस्तो तुच्छ व्यक्तिवादी कुरामा पूर्व प्रधानमन्त्री केपी ओली फँसेका छन्। यति भए पनि उनले जति प्रधानमन्त्री शेरबहादुरले जति उनलाई कुरेस गरे पनि उनले म सहयोग गर्छु, तपाईँको गठबन्धनले तपाईँलाई छोड्यो भने पनि तपाईँको सरकार ढल्दैन, तपाईँ नि सरकार चलाउनुहोस् त भनेका छन्, तपाईँ नि चुनाव गर्नुहोस् भनेको पनि बाहिर आएको छ। तर एमसिसीलाई पासै गर्छु चाहिँ भनेको छैन है, किनभने यहाँ ठाउँ राखेको हो कि नरक नजानलाई ठाउँ राखेको हो भने त राम्रै कुरा हो। अहिले तपाईँको धेरै दोग्ला कुराहरूको मैले विरोध गरेँ भने भोलि परेको बेलामा तपाईँलाई नो एमसिसी भन्नुभयो भने तपाईँको 1000 दोषलाई मैले माफ दिनेछु, किनभने देश यो नरकुण्डमा जानबाट जोगिन्छ। त्यही कारण अहिले उनको निर्णयमा धेरै कुरा भर गरेको छ। अघि देश अब एमसिसी माथि, देशमाथि एमसिसी लादिन्छ भने केपी ओलीको कारणले लादिन्छ। त्यही यस्तो काम नहोस् भन्ने खबरदारी हाम्रो यो सभाको खबरदारी हो। त यिनै कुराहरूलाई राख्नको निम्ति हामीले गऱ्यौँ। हुन त यो जनताले हामीले यहाँ यो हाम्रो यहाँको चौथो पटकको जनसभा हो। यहाँ हिजो मात्रै हामीले दक्षिणपट्टि हामीले कोटेश्वरबाट आएर सिभिल हस्पिटल सांसदको कानमा पुर्याउने हो।
त उनीहरूको यो जुन निन्द्रा छ कुम्भकर्ण निन्द्रालाई चिर्नु हो हाम्रो उद्देश्य र उनीहरू देशको पक्षमा आउनु भन्नु हो। त्यसको निम्ति हामीलाई सुरक्षाकर्मीसँग लड्नु छ। हामीले सुरक्षाकर्मीसँग लडेर 10 जना सुरक्षाकर्मीलाई हामीले घायल गऱ्यौँ। सुरक्षाकर्मीले 20 जना प्रदर्शनकारीलाई घायल गरे, कसैले जित्दैन, सबै हारेकै हुन्छ। त्यसरी होइन, हामीले देशका जनतालाई उठाएर यी जुन कुम्भकर्णको निज सोधेर देशप्रति दागा धर्दैछ यिनीहरूलाई हामीले जगाउने कुरा हो। त्यसको काममा हामी गएका छौँ। अहिले पनि आइतबार फेरि बस्दैछ, उनले फकाउँदैछ, केपी ओली कति फकिरहे उनको हेर्न बाँकी छ। त्यस कारण हामीले आइतबार पनि हामीले घन्टा बजाउनु पर्नेछ। यो कुम्भकर्णको निन्द्रा खोल्नको लागि घन्टा बजाउनु पर्नेछ। हामी आइतबार पनि आउनेछौँ, हामी विरोध गर्नेछौँ, हामी सशक्त विरोध गर्नेछौँ, यिनको यो देशघाती प्रवृत्ति चरित्रको निन्दा गर्नेछौँ।